अब दुबईमा गएर के गर्नुहुन्छ तपाईँ? नमस्कार, म केदार प्रसाद घिमिरे अर्थात् माग्ने बुढो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मेरो अनलाइन टिभी त्यसका बाजी। सब्सक्राइब गर्नुहोला, लाइक एन्ड सेयर त तपाईँले आफै गर्नुहुन्छ। थ्याङ्क यू भेरी मच, नाइस टु मिट यू। अशोक भाइ नमस्कार तपाईँलाई। नमस्कार। अहिले कहाँ जानु लाग्नु भएको छ तपाईँ? दुबई। दुबई कति दिन बस्नुहुन्छ दुबईमा? एक दिन बस्छु अनि पर्सिको दिन प्रोग्राम हुन्छ। पर्सिको दिन प्रोग्राम हुन्छ। हिजो भर्खरै मात्रै तपाईँ मलेसियाबाट आउनुभयो, मजाले सुत्न पाउनुभयो? सुत्न त 12 बजीसम्म सुते। आज बिहान मजाले निन्द्रा पुग्यो? थकान भएको छैन, थाक्नु भएको छैन तपाईँ? अब दुबईमा गएर के गर्नुहुन्छ तपाईँ? अब स्विमिङ खेल्छु, प्रोग्राममा गाउने, सब गर्ने, धुमधाम गर्ने, रमाइलो गर्ने योजना छ तपाईँको? घुम्ने, रमाइलो गर्ने, त्यही त हो। त्यही त, अस्ति मलेसियामा चाहिँ टङ्क सरसँग मात्रै जानुभएको थियो, अहिले चाहिँ दीपक सर पनि हुनुहुन्छ, डिजे रूपक पनि हुनुहुन्छ, कस्तो लागिरहेछ? तपाईँलाई दुःख लागेको थियो नि मलेसियामा डिजे रूपक सर नहुँदा, होइन? टङ्क दाई पनि हुनुहुन्छ अहिले चाहिँ, होइन? दीपक सर, तपाईँको पहिलो विदेश यात्रा अशोक भाइसँग हुँदैछ, के भन्नुहुन्छ? म एकदमै खुसी छु। वास्तवमा यो अशोक दर्जी भाइ जो मेरो स्टुडेन्ट हो, मैले आज एउटा टिचर्स भएको कारण एउटा गुरुको जुन एउटा सम्मान पाएको छु, आइ एम भेरी ह्याप्पी। म आफ्नो टिचिङ पेसाप्रति एकदमै खुसी, एकदमै गौरव गर्न चाहन्छु कि एउटा विद्यार्थी भाइ अशोकको कारणले गर्दा आज जुन विदेशी एउटा जाने मौका पाएको छु, एकदमै खुसी छु यो अपर्च्युनिटीको लागि। टङ्क सर, तपाईँ हिजो मात्रै थाकेर आउनुभयो मलेसियाबाट, 3-4 दिन बसेर आउनुभएको थियो, अब फेरि दुबई जाँदै हुनुहुन्छ, कति दिनको यात्रा हो तपाईँहरूको, कतिवटा कन्सर्ट छ, अलिकति जानकारी गराउनुहोस् न। हाम्रो 4 दिनको हुन्छ, हामी 24 तारिकमा फर्किन्छौँ यहाँ दुबईबाट। विशेष गरेर हेटौँडा जर्नालिजम अवार्डको लागि हामी त्यो प्रोग्राममा हामी अतिथि गइरहेका छौँ, र त्यसपछि विभिन्न त्यहाँ रहनुहुने नेपाली संस्थाहरूले चाहिँ सम्मानको लागि, सहयोगका लागि हामीलाई प्रस्ताव गरिरहनु भएको छ। सो अब उहाँ पुगिसकेपछि चाहिँ अब उहाँहरू कतिजनालाई हामीले भेट्न सक्छौँ त्यो 4 दिनको पिरियडमा, होइन? उहाँहरूसँग पनि हामी अशोकको घर निर्माणको सहयोगार्थ केही कार्यक्रमको लागि हामी उपस्थित हुनेछौँ। कतिवटा प्रोग्राम छ ठ्याक्कै त्यहाँ चाहिँ? अहिले विशेष गरी यो टाइम चाहिँ हामी हेटौँडा जर्नालिजम अवार्डको लागि भनेरै गइरहेका छौँ। हाम्रो मणिराज गौतम दाई, रवि अधिकारी लगायत सबैजना टिमहरू हुनुहुन्छ, पत्रकारको टिम। विशेष गरेर फोकस यही कार्यक्रमको लागि हो, र अब हामी आइरहेको छौँ भन्ने थाहा पाएर विभिन्न संस्थाहरूले चाहिँ हामीलाई सहयोग गर्ने अशोकलाई भनौँ न त्यो खालको कुरा राखिरहनु हुँदाखेरि चाहिँ हामी उहाँहरूलाई पनि टाइम भेट्नेछौँ। भनेपछि कन्सर्ट नै चाहिँ एउटा मात्रै हुन्छ प्रोग्राम, हामीले स्टेज सेयर गर्ने एउटा प्रोग्राम रहनेछ अहिलेसम्मको यो हाम्रो सेड्युल अनुसार, होइन? अब उहाँ पुगिसकेपछि अब त्यस्तो थपियो भने अरू हाम्रो केही हुनसक्छ, तर यतिखेर चाहिँ हामी विशेष गरेर हेटौँडा जर्नालिजम अवार्डको लागि नै गइरहेका छौँ जुन बर्दुबेमा भइरहेको छ 22 तारिकमा।
जस्तो अशोक भाइको घर निर्माणको लागि करिब 20 लाख लाग्ने भनिएको छ त्यो करिब करिब संकलन भइसक्या हो कि अथवा के हो अब लगभग अब हामी दुबई पुगेर आइपुग्दा सम्ममा हामीले क्याल्कुलेसन गर्दाखेरि लगभग पुग्छ जस्तो लाग्छ दुबईमा राम्रै सहयोग भइदियो भने जे जति अहिले भइरहेको छ हैन युट्युब देखि लिएर सबै कुराहरू हेर्दाखेरि हामी दुबईबाट आइसकेपछि हामीले पुग्यो भन्ने सक्ने सम्भावना धेरै छ त्यसपछिको अरु के तत्कालै अरु कार्यक्रमहरुको लागि पनि निमन्त्रणा केही छ विशेष अब हाम्रो अहिले भुटानको प्रधानमन्त्री सँगै शेयर गर्ने एउटा हाम्रो प्रोग्राम चाँडै नै भइरहेको छ कतार लगायत जापान हैन मेरो अनि अस्ट्रेलिया युएस क्यानाडा सबैतिर कोरिया सबैतिरबाट अफर गरिरहनु भएको छ कार्यक्रमको लागि सो हेरौँ अब कहाँसम्म हामी कतिसम्म हामीले साथ पाउँछौँ डिजे रूपकजी तपाईँ चाहिँ जानु पाउनु भएको थिएन मलेसिया अब आज जाँदै हुनुहुन्छ कतिको एक्साइटेड हुनुहुन्छ एकदमै खुसी लागिरहेछ अस्ति चाहिँ तपाईँको रिजेक्ट हुनुको कारणले जान पाएको थिइनँ आज जानु पऱ्यो एकदम एक्साइटेड छु के भन्नुहुन्छ तपाईँ के अरे अडियन्सलाई र अशोक भाइलाई सपोर्ट गर्ने सबै दर्शकलाई सम्पूर्ण सहयोग गर्नेहरूलाई एकदम हृदयबाट धन्यवाद भन्न चाहन्छु यो चाहिँ हामीले मात्रै गरेर होइन हामी तिनजना चारजनाले मात्रै यो होल नेपालीले सबैको सपोर्टले गर्दा आज अशोक यो ठाउँमा छ अनि जुन यो क्राउड देखेको छु मिडियाहरूको यो देख्दाखेरि आफूलाई एकदम गर्व लागिरहेको छ अशोक भाइ अशोक भाइ अशोक भाइ नमस्कार यता हेर्नुहोस् न अब तपाईँ एकैछिनमा प्लेनमा उड्दै हुनुहुन्छ होइन हजुर कतिको खुसी लागिरहेछ तपाईँको दर्शकलाई केही भन्नुहुन्छ खुसीको केही कुरा सेयर गर्नुहुन्छ थ्याङ्क यू भन्ने होला गीत सुनाउने होला एउटा आज नसुनौ पछि फर्किने बेलामा सुनाउला धेरै चक्लेट लिएर आउनु होला है त थ्याङ्क यू सो मच हर्बल नै ल्याएर आउनु होला है थ्याङ्क यू भेरी मच थ्याङ्क यू ल्याएर आयो हर्बल अलिकति एक्साइटेड धेरै नै धेरै एक्साइटेड देखेँ मैले अब तर त्यो चाहिँ अब धेरै माथि कति कुरा चाहिँ उसले करेक्सन गर्नुपर्ने छ किन म एउटा टिचर्स भावनाताले भन्नुभएको छ अलिकति बढी भइहाल्यो होइन त्यसलाई अलिकति म्यानेज गर्नुपर्ने जरुरी देखिरहेको छु किनभने केही पनि भइदिएन दुई चार दिन यसरी हिँडेको गर्दा कति कुराले उसलाई चाहिँ त्यो एक खालको नि अब त्यो इन्भाइरोमेन्टले त्यस्तो गरिदिन सक्छ तर अब उसलाई डिसिप्लिन्स मस्ट इम्पोर्टेन्स मान्छेको जीवनमा अनुशासन महत्त्वपूर्ण छ एउटा विद्यार्थीलाई उसलाई अनुशासित बनाउन चाहिँ म पहल गर्छु पछाडि बाँकी कुरा त सबै कुरा त सुध्रिँदै गइहाल्छ अलिकति उसमा चाहिँ त्यो हिरोइजम अलिकति बेसी देखियो हो तपाईँको अनुसार के देख्यो भन्दा चाहिँ सबै अब अलिक बढी देख्यो क्या किनभने उसलाई के देख्यो भने चाहिँ अब इन्टरनेसनल फ्लाइट भइरहेछ नेसनल फ्लाइट भइरहेछ होइन खाइरहेछ राम्रो रेस्टुरेन्टमा बसिरहेछ हिजोको स्ट्रक्चर हेर्छ कहाँदेखि कहाँ पुगिरहेछ रात दिन तपाईँको चाहिँ युट्युबर साथीहरूले उसलाई माया गर्नुभएको छ पत्रकारले माया गरेको छ होइन जहाँ हिँड्यो त्यहीँ पैसा दिएको छ त्यसले के गर्न सक्छ भन्दा चाहिँ त्यसले चाहिँ दुर्घटना निम्ताउन सक्छ कहिले चाहिँ चाहिँ त्यसले कहिलेकाहीँ चाहिँ त्यसले राम्रो पनि गर्छ कहिलेकाहीँ जीवनमा त्यो ठुलो दुर्घटना पनि हुनसक्छ त्यसैले उसले आफूलाई के सोच्न सक्यो भन्दा चाहिँ अब उसले युकेजीको बच्चासँग बसेर पढ्ने उसको लेभल छैन क्या अब उसले आफूलाई त्यसरी लिँदै लिँदैन अब म युकेजीको कहाँ हो भन्ने खालको उसको लेभल म त यो लेभलको मान्छे हो नि भन्ने उसले लिइदियो भने चाहिँ एजुकेसनमा असर गर्छ त्यो कुरा चाहिँ तपाईँले मेन्टेन गर्नुपर्ने देखियो जरुरी मेन्टेन गर्नु म किनभने म अशोक दर्जी हो म कक्षा नाइनमै पढ के अरे नौ वर्षको हुँ म युकेजीमै पढ्छु भन्ने दिमाग त हुनु पऱ्यो नि त नभए त होइन म त नेसनल गाएको म यस्तो फुच्चेस कहाँ पढ्छु भन्ने खालको होइन अथवा त्यो तरिका सोच्थ्यो भने एजुकेसनमा चाहिँ फाइनल्ली उसलाई चाहिँ असर पर्छ त्यसो त उसलाई चाहिँ सबै मान्छेको स्तर हुन्छ नि त नौ वर्षका बच्चाले सोच्ने उमेर हुन्छ पन्ध्र वर्षले बिस वर्षले असी वर्षकोले सोच्ने लेभल हुन्छ सबैको आफ्नो लेभल हुन्छ त्यस कारणले गर्दा चाहिँ उसलाई हामीले तिमी सानै छौ भन्ने कन्सेप्ट अझै पनि हालिदिनुपर्छ तिमी जस्तै आँसु बेच्न मैले पनि मान्या भए टुक
कृपारे हजार तेरा मोटो छर्ण जाना भए तिमी जस्तै आँसु बेच्न मैले पनि माना भए। नमस्कार, म गायिका मेनुका पौडेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अनलाइन टिभी। अझै नयाँ नयाँ भिडियोहरू हेर्न र नयाँ कुराहरूको जानकारी पाउनको लागि कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला।